त तपाईलाई थाहा छ नि म त अभियान चलाएर आको मान्छे एउटा सानो व्यक्ति देख्ने बित्तिकै त्यसको विरुद्धमा बोल्ने कराउने नारा लाउने आन्दोलन गर्ने मान्छे हो म हैन र अनि जाने बित्तिकै चाहिँ नि चिल्ला चिल्ला फराकिला चाहिँ नि ए ऋण गरेर भए पनि अब देशभरको सबैको रेभेन्यू त्यही खनाएर भए पनि काठमाडौँको सडक त राम्रो बनाएछ नि त साथीहरूले हैन अनि बरुहरूतिर गाउँतिर हिलै हिलो कहीँ तुइन छैन है त्यो देशभरको राजस्व सङ्कलन गरेर त्यहीँ तपाईँको 75% जति खर्च गर्छन् सडक चाहिँ राम्रो बनाएको छ तर छेउछेउमा साह्रै के फेरि पहिलोचोटि गाह्रो होला है यस्तो साह्रो उल्टी आउला यस्तो गनाएर है त्यतिखेर फेरि जाम अब त्यही जाम हुँदाखेरि सरमा गइहाल्नु पा त हुन्थ्यो पो त जाम अनि साइडमा तपाईँको डङ्गुर कुहिराखेको है फोहोरबाट किरा निस्किराखेको अनि मेरो पालो चाहिँ अब मन्त्री प्रधानमन्त्री बस्ने ठाउँमा यस्तो हाम्रो चाहिँ पावरफुल मेयर बस्नु भएको छ यस्तो श्रमदान पो गर्नु के हो भनेको त्यसले त एउटा राम्रै गएको हो नि त उहाँले चाहिँ के लेखिदिनु भएछ अहिले मात्रै पनि होइन यो धेरै पहिलादेखि नै धरानलाई चाहिँ अलिकति बायस गरेको छ होइन धरानमा ठुलो लगानी नल्याउने यो त्यो अब यहाँनिरको चाहिँ तपाईँको सभासदहरूले भूमिका नखेलेको पनि भन्छु म होइन अब सभासदहरू विभिन्न पार्टीबाट जितेर विभिन्न कालखण्डमा गएका छन् उहाँहरूले वकालत गर्ने हो नि त यो विषय त होइन र है अनि तपाईँको चाहिँ नि यो स्थानीय तहमा हो हामी त अब हामीलाई दोष दिएर हुँदैन क्या त्यहाँ गएर बस पैरवी गर्नु पऱ्यो यो त्यो गर्नु पऱ्यो अब चाहिँ नि मन्त्रालय अब त्यहीँ बसिरहेछ नि त हाम्रो सभासदहरू त उनीहरूले सम्बन्धित मान्छेले गर्नु पर्दैन यो कुरा सबै थोक मेयरले मात्रै गर्नुपर्छ भन्ने त के छ र त्यसले गर्दाखेरि पहिल्यैदेखि त्यो खालको रुल्स पनि भएन अनि त्यही हो लगानीहरू अब कम हुँदै हुँदै आएको चाहिँ त्यो कारणले गर्दा पनि अलिकति गतिलो सभासद हामीले पठाउनु सकेन धरान एकदम राम्रो छ तर हाम्रो बाटोघाटो चाहिँ अलिक हामीले स्तरीय बनाउनु नसकेको नै मलाई चाहिँ अनुभव भयो काठमाडौँमा जति दिन बस्यौँ त काठमाडौँ पहिला पनि गएको हो होइन नगएको त्यस्तो नयाँ ठाउँ पहिलोचोटि गइयो भन्ने होइन तर डिफ्रेन्स मैले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ बाटोहरूमै अलिकति हामीले कसरत गर्नुपर्ने देख्छु र काठमाडौँले चाहिँ फोहोर व्यवस्थापनमा कसरत गर्ने त्यो जाने बित्तिकै डङडङ गनाएर एउटा सानो स्टेटस लेखेको अहिले विवाद भइराखेको छ होइन त्यो गर्नुपर्ने के थियो अरे मेयर साहबको चाहिँ के गर्नुपर्थ्यो त रिबन काट्दै बस्नु पर्थ्यो अरे म अरूले के गरेको छ त है अरूले केही गरेको छ मैले पानीको मुहान त्यत्रो गरेँ तपाईँको करोडौँ रुपियाँको छैन तपाईँको छैन अभियान चलाइरहेको छु एक रुपियाँ बजेट खर्च गरेको छैन फेरि समस्या ए के अरे समस्या भन्दै रहेछु एउटा चकित लाग्दो कुरा त त्यहाँ छ नि होइन त्यत्रो मान्छेलाई मैले चाहिँ नि डोनेट गर्नको लागि प्रेरित गरेँ है अहिले चाहिँ तपाईँको चाहिँ नि झन्डै 60 लाखको ट्याङ्की बनाइदिँदै हुनुहुन्छ दुई तिन झन्डै झन्डै तपाईँको 3 करोडको योजना छैन तपाईँको एउटा संस्थाले फ्रीमा गरिदिने भइराखेको छ बिजुली निकालिसकियो होइन तपाईँको चाहिँ नि त्यत्रो पाखाभरि चाहिँ नि वृक्षारोपण गरियो सरसफाइको लागि डस्टबिन तपाईँको चाहिँ नि पुरै उ गरेर चाहिँ डस्टबिनमा फोहोर राख्नुपर्छ है भन्ने बनाइयो होइन र यस्ता कुराहरू थुप्रै गरेछ बाटो मर्मत अब यो चाहिँ नि पहिला के यहाँनिर ट्र्याक्टर भाँचेको होइन अहिले त्यस्तो स्थिति त छैन अब यो उसलाई पनि म तुरुन्त गर्नु लाउँदैछु यो चाहिँ उतिर होइन लागु औषध विरुद्धको कुराहरू भए अनि योजनाको लागि चाहिँ नि अब बजेटहरू अब सङ्घमा गएर पनि अब मागिसक्यो भनिसकेपछि त्यो काम त मैले अब 13 बुँदामा होइन अब यो के अरे तपाईँहरूले देखिसक्नु भएको छ के भनिराख्नु बुँदागत त अनि यी कुराहरू गरिएको छ अनि अब कस्तो अरे त मेयरले के गर्नुपर्छ तपाईँले सोधेँ मैले के गर्नुपर्छ अरे त मेयरले चाहिँ खदा लाएर बसिरहनु पर्थ्यो अरे कसैले गर्यो यो म चुनौती नै दिन्छु ल नेपालमा होइन ल 100 दिनमा यत्रो धेरै काम कहीँ भयो अब साबुन फ्याक्ट्री खोल्दैछु साबुन फ्याक्ट्री करोडौँ अरबौँ भोलि राजस्व भेला गर्छ हेर्नुहोस् है अब चाहिँ तपाईँको यी माथि कुण्ड बनाउने कुराहरू मैले त्यो काम सुरु नभएकोले नगरेको कुण्ड बनाउने निर्णय भयो अब डिपिआर उठाउँछौँ त्यसलाई आजै म तपाईँको चाहिँ त्यहाँ इन्जिनियरलाई आदेश दिन्छु त्यो कन्सल्टन्ट खोज भनेर है अनि त्यहाँनिर तपाईँको चाहिँ अब कुण्ड बनाउने अब अर्थमन्त्रीज्यूसँग पनि कुरा भयो हामी यस्तो यस्तो गर्दैछौँ भने डिपिआर पठाउनु म पैसा म्यानेज गरिदिन्छु भन्नुभएको छ एकदम धेरै आशा के अरे छ यसपालि यो अर्थमन्त्रीज्यूले चाहिँ धेरै कुराहरू जुन कुराहरू हामीले गरेका छौँ उहाँसँग चाहिँ राम्रो सम्वाद भएको छ र उहाँले डिपिआर चाहिँ पठाउनु अनि म गरिदिन्छु भन्ने छ जतिसक्दो डिपिआर अगाडि चाहिँ गर्न सके राम्रो भन्ने छ
यो त्यही त अब फेरि स्थायी सरकार हुँदैन संघको सरकार हैन कति खेर चिप्ले थाहा हुन्न त्यसले गर्दा खेरि त्यही पनि अब मेयर सर अबको 5 वर्ष तपाईले आफ्नो कार्यकाल पूरा गर्दै गर्दा खेरि धरान यस्तो बनाउँछु भन्ने खालको चाहिँ धरानमा अलिकति मास्टर प्लान टाइपको मास्टर प्लान छ हाम्रो बाटो घाटो राम्रो हुन्छ हाम्रो पानीको समस्या हुँदैन 5 वर्ष पछाडी हैन जुन किसिमले हामी गर्छौं र ती सम्पूर्ण कुरा सम्भव हामी गर्छौं नै बनाउँछौं नै लाग्छौं नै हेर्नुस् जसरी हुन्छ म विश्वभर नेपालीलाई तपाईको सैन्य पुकारेरै भए पनि सहयोग मागेर भए पनि यो चाहिँ गर्छु नै अनि त्यही हो उद्योग धन्दा नगरपालिकाबाट सञ्चालन भएको हुन्छ स्वास्थ्यको हिसाबले पनि अब यो बीपी अस्पताल अब कसको अन्डरमा जाने त कि त सरकारले राम्ररी यसलाई गर्नुपर्छ कि त हामीलाई दिनुपर्छ भनेर त कुराहरू गरेछ स्वास्थ्य शिक्षाको बारेमा पनि अब हामीले अलिक नौलो खालको शिक्षा मैले अहिले गर्दैछु हैन अब यो विद्यार्थीलाई प्र्याक्टिकल हैन श्रमदान गर्न पनि अब कुनै एउटा उसमा चाहिँ हामीले कक्षामा पुगेको सर्टेन उमेरका विद्यार्थीहरूलाई चाहिँ त्यतातिर पनि प्रेरित गर्नुपर्यो भनेर सोच्दैछु हैन अब जस्तै तपाईको चाहिँ नि श्रम नगरी त्यो श्रम एउटा गर्नै पर्ने हैन 1 वीक अथवा 10 डेज श्रम गर्नै पर्ने अनि मात्रै उसलाई चाहिँ हैन कक्षामा चाहिँ अर्को अपग्रेड गर्ने खालको चाहिँ नि अनिवार्य श्रमको नीति पनि हामी लगाउँछौं त्यो गर्नै पर्छ हेर्नुस् है गर्नै पर्छ नगरको विकास भनेको त हामी सबैको विकास हो नि त साझा हो कसैको खेताला जानु भन्या थोडा हो त होइन नि त्यसले गर्दा ती कुराहरू छन् र यी सबै कुराको विकास हामी गरेर लान्छौं गरिबी निवारणमा पनि मैले चाहिँ नि अब जोड दिनुपर्छ भनेर नै यो चाहिँ नि यो फ्याक्ट्रीहरू खोल्न पनि खोजिराखेको छु हैन र त्यहाँ काम गर्नेहरुको चाहिँ नि स्वास्थ्य शिक्षाको लागि पनि अब हामीले बजेटहरु जो गरौँ कति मान्छे त्यतिकै अकालमा मरिरा पनि राखेका पनि छन् हैन सहयोग गर्न सकिएको छैन बडा दुःख लाग्छ पैसा माग्दै आउनुहुन्छ पैसा दिने उस हुँदैन हैन अनि शीर्षक बिनाको पैसा केरे अर्को शीर्षकको पैसा निकालेर फलानालाई दे भन्नु नि मिलेन हैन अनि यो छ र यसरी चाहिँ जान्छ तर अनि एक खालको 5 वर्ष भित्र त्यत्रो ठुलो चाहिँ नि उनी बन्छ भन्ने त छैन तर जुन पिक्चर मैले देखिराखेको छु त्यो पिक्चरमा चाहिँ धरान अति सुन्दर छ खाल्डा खुल्डी रहित शहर खानेपानीको अभाव रहित शहर रोजगारी युक्त शहर यो तपाईको चाहिँ नि भ्रष्टाचार मुक्त शहर अनि यो चाहिँ नि लागू औषध केरे दुर्व्यसन मुक्त शहर र शैक्षिक हबको रूपमा चाहिँ प्रवर्धित शहर पर्यटनको हिसाबले पनि हामीले अहिले श्रम पर्यटन गरिराखेका छौँ त्यो पनि पर्यटन नै हो मैले ऋषि धमलालाई पनि बोलाइरहेको छु आउँछु भन्दै हुनुहुन्थ्यो होइन पर्यटन छैन त भनेर सोध्नुभयो पर्यटन नै हो नि त त्यो पनि होइन कहाँ कहाँबाट बिरुवा लिएर आउने ती कुराहरू छन् अनि यसरी चाहिँ राम्रो सहर हामी बनाउँछौँ कोही कसैले चाहिँ नि रेफर भएर के अरे बिपी अस्पतालबाट बाहिर जानु नपाऊ के अरे नपर्ने स्थिति हामी 5 वर्ष पछाडि चाहिँ म त्यो कल्पना गर्दैछु र त्यस्ता विकासका कामहरू हामी गर्छौँ